उहाँ विज्ञ समूहका संयोजक पनि हुनुहुन्छ र यो किताब तयार गर्नको लागि सल्लाहकारको भूमिका पनि उहाँले निर्वाह गर्नुभएको छ। माननीय सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू र उपस्थित महिला तथा सज्जनवृन्द, यो पुस्तक चाहिँ हामीले झन्डै 1.5 वर्ष लाएर तयार गऱ्यौँ र करिब 92 जनाको यसमा चाहिँ कन्ट्रिब्युसन छ र खास गरिकन यो यसको मूल आयोजक समितिमा मसँग काम गर्नुहुने सल्लाहकार गणेश बहादुर थापा अनि मेरो सहसंयोजकमा हाम्रो सुशील भट्टजी हुनुहुन्थ्यो, अनि दिलीप भट्ट र शिवप्रसाद सापकोटा इकोनोमेट्रिसियन हुनुहुन्थ्यो। उहाँहरूको सहयोग बिना यो काम सम्भव हुन्थेन। त्यस्तै 8वटा उपसमितिहरू थिए। त्यो 8वटा उपसमितिका सल्लाहकारहरूले कृषि भयो, उद्योग भयो, यस्तै उहाँहरूको पनि धेरै ठुलो कन्ट्रिब्युसन छ। त्यसैले उहाँहरूको पनि ठुलो सहयोग पाएकोमा म उहाँहरू सबैलाई धन्यवाद गर्छु र औपचारिक रूपमा हाम्रो महासचिवले पनि उहाँलाई धन्यवाद ज्ञापन गर्नुहुनेछ। अब यसमा के छ, यो किताब कोरोनाले गर्दाखेरि 2-3 वर्षै ढिलो भयो र यसमा चाहिँ भएको डेटाहरू अलिकति पुराना पनि भइसकेका छन् र अब बन्ने सञ्चालक समितिले यसमा चाहिँ आवश्यक सुधार गर्ने नै छ र यसको बारेमा अलिकति अपडेट डेटाहरू म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। सुदूरपश्चिम सधैँ पिछडेको छ भन्ने त थाहा थियो, सबैलाई थाहा थियो। किन, कसरी र कुन क्षेत्रमा र कति मात्रामा यो पछाडि परेको छ भन्ने कुरा हामीले यो पुस्तकमा नि देखाउन कोसिस गरेका छौँ र म अलिकति यहाँलाई केही डेटा पढेर सुनाउँछु र यो यसमा सबैको चासो होला। यहाँलाई थाहै छ, सुदूरपश्चिम चाहिँ नेपालको कुल क्षेत्रफलको 13% भूभाग ओगटेको छ सुदूरपश्चिमले। यसको मतलब त्यहाँको रिसोर्सेसहरू, नेपालको कुल रिसोर्समा चाहिँ 70% हाम्रो 13% हाम्रो चाहिँ भागमा पर्छ। त्यस्तै जनसङ्ख्याको हिसाबले 9.8% सुदूरपश्चिमको छ र अब यो अनुसारै हेर्ने हो भने हाम्रो जिडिपी जुन यो राष्ट्रिय उत्पादन हुन्छ त्यसको चाहिँ 13% हुनुपर्नेमा त्यसको आधा करिब 7% मात्रै हाम्रो जिडिपीमा योगदान देखियो। यो पोहोरको डेटा हो, अब अपडेट गर्नु र अहिले नेपालको कुल जिडिपी झन्डै 48 खर्ब हुनेमा सुदूरपश्चिमको करिब 3.5 खर्ब मात्र थियो। गर्दा हामी कति पछि परेका छौँ भने यसबाट देखिन्छ। प्रति व्यक्ति आयमा चाहिँ नेपालको 1191 भएकोमा सुदूरपश्चिम चाहिँ 966 मात्रै छ यो प्रचलित मूल्यमा। त्यस्तै पर्चेजिङ पावर प्यारिटी भन्ने हुन्छ। पर्चेजिङ पावर प्यारिटीले त्यो डलरले कति किन्न सक्छ भन्ने देखाउँछ। त्यो हिसाबले हेर्दाखेरि सुदूरपश्चिमको 1773, नेपालको 2748 गर्दाखेरि धेरै कम छ सुदूरपश्चिम। त्यस्तै असमानताको हेर्दाखेरि सुदूरपश्चिममा चाहिँ नेपालको सर्वचार 0.479 भन्दा बढी 522 थियो भन्दाखेरि महिला प्रतिको जुन हाम्रो सुदूरपश्चिम पिछडापन छ त्यसले यसले छलफल गर्छ। त्यस्तै गरिबीमा चाहिँ के छ भने 67-68 सालमा गरिबीको सर्वे भएको थियो, अहिले पनि भइसकेको छ र त्यो रिपोर्ट आउनु बाँकी छ, आउला अब छिटै। त्यो हेर्दाखेरि के देखिएको छ भनेदेखि
नेपालको 67-68 सालमा 10 वर्ष पहिले 46% भएकोमा नेपाल सुदूरपश्चिमको चाहिँ 46% भागमा नेपालको 25% थियो र त्यसमा पनि चरम गरिबीको पकेट क्षेत्रहरूमा बाजुरा सबभन्दा अगाडि रहेछ र बाजुराको झन्डै 60% मान्छे गरिबीको रेखामुनि थिए। यो डरलाग्दो फिगर हो। यो अहिले पनि त्यति खासै सुधार भएको जस्तो लाग्दैन। त्यसरी के छ भने यो विभेद, यो फरक चाहिँ राष्ट्रिय स्तरमा प्रदेशहरूको बिचमा मात्रै होइन कि जिल्ला जिल्लामा पनि धेरै फरक छ। त्यो म पछि यहाँलाई निवेदन गर्नेछु। त्यस्तै मल्टिडाइमेन्सनल पोभर्टीमा पनि त्यस्तै छ। अनि ह्याप्पिनेस इन्डेक्समा पनि नेपाल चाहिँ 190 देशहरूमध्ये 84औं स्थानमा परेको छ र सुदूरपश्चिम अलिकति योभन्दा बेटर नै होला, किन हामीलाई सन्तोष गर्ने बानी धेरै छ। त्यहाँ गरिब जति गरिब भने हाँसेकै हुन्छ देखाएको छु मैले। र अब यो डुइङ बिजनेस भन्ने एउटा इन्डेक्स हुन्छ वर्ल्ड ब्याङ्कको, त्यसमा चाहिँ 190 देशमा नेपाल 115 तल छ। सुदूरपश्चिम झन् त्योभन्दा धेरै कता कम छ। र त्यस्तै अब के छ भने कृषिमा चाहिँ अब यो सेक्टर वाइज जाउँ हामीहरू। कृषिमा चाहिँ नेपालको तपाईँको 26% करिब मोटामोटी कन्ट्रिब्युसन हुन्छ जिडिपीमा। सुदूरपश्चिममा चाहिँ 38% छ। भन्दाखेरि अति धेरै बढ्दा हामी कृषिमा आधारित छौँ र कृषिमा आश्रित परिवार चाहिँ 90% देखियो। अति बढ्दा देखियो कृषिमा। अब सिँचाइमा धेरै कम छ। सायद त्यहाँ 30 देखि 35% मात्रै कृषि सिँचाइ भएको छ र केही उत्पादकता बढ्ने चिजहरू चाहिँ अदुवा भयो, भटमास भयो, फापर, मकै, यसमा चाहिँ नेपालको खुर्सानी यसो धेरै माथि छ प्रोडक्टिभिटी। र जडीबुटीमा पनि त्यस्तै छ तपाईँको। जडीबुटीको यति धेरै हामी कहाँ छ कि 100वटा यो एक्सपोर्ट हुने मध्ये 80वटा प्रकारको जडीबुटी सुदूरपश्चिममा पाइन्छ। खप्तडमा मात्रै 250भन्दा बढ्ता जडीबुटी पाइन्छ। र उद्योगको क्षेत्रमा साह्रै डरलाग्दो स्थिति छ। त्यसमा के छ भने यो म्यानुफ्याक्चरिङ उद्योगमा नेपालमा 3133 भएकोमा सुदूरपश्चिममा जम्मा 45 थियो, 45 गर्दाखेरि नेपालको उद्योगको 1.4% मात्रै थियो। यो अति कम भयो। लगानीको हकमा त्यस्तै थियो र कम्पनी दर्ता पनि 0.42% मात्रै थियो नेपालको। यहाँ 18 लाख कम्पनी दर्ता भएमा सुदूरपश्चिममा 1000 मात्रै थियो। र खनिजको हकमा के देखियो भनेदेखि खनिज चाहिँ अति बढ्ता छ। धेरै ठाउँमा सुन खानी देखिया छ र लाइमस्टोन छ, फास्फोरस छ। अनि पेट्रोलियम पदार्थ ग्यास उद्योगको लागि के छ भने ग्यासको जो पादुका स्थान भइरहेको त्योसँग टाँसिएको हाम्रो अछामको कर्णाली भेगमा छ। त्यहाँ पनि ग्यासको ठुलो भण्डार हुन सक्ने सम्भावना देखिया छ। त्यसबारेमा हाम्रो सिरियस ध्यान जानु पर्यो। र जलविद्युतमा के छ भने नेपालको 24% हाम्रो क्षेत्रफल 13% छ। यो हाम्रो 24% झन्डै डबल चाहिँ उसको भाग हो सुदूरपश्चिम गर्दाखेरि। तर अहिले दुःखलाग्दो कुरा के छ भने नेपालमा 1386 मेगावाट प्रोडक्सन भएकोमा सुदूरपश्चिममा जम्मा 52 मेगावाट छ। भने यो डरलाग्दो स्थिति हो। त्यस्तै अब के छ भनेदेखि हामीले बजेट मागेर मात्रै हुन, बजेट खर्च गर्ने पनि क्षमता हुनु पऱ्यो। त्यो क्षमता चाहिँ सुदूरपश्चिममा मिनिमम छ। त्यसैले हामीले सरकारलाई बजेट दिएर भन्ने मात्रै होइन कि हाम्रो क्षमता कसरी बढाउने भन्नेपट्टि पनि हामीले ध्यान दिनु पऱ्यो। अब यो म मुख्य उसमा जान्छु। यो ह्युमन डेभलपमेन्ट इन्डेक्समा पर क्यापिटल जिडिपीलाई नै विकासको मान्ने अब त्यो अवधारणा मान्ने त्यो जमाना गयो। अब चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स त्यसलाई नै विकास माप्ने मापनको एउटा संयन्त्र ठानिन्छ।
त्यसमा 3वटा कुरा सबलाई थाहै होला, म अलिकति यहाँलाई बोलिदिउँ। त्यसमा के हुन्छ भने पर क्यापिटल जिडिपी पिपिपी, शिक्षामा र स्वास्थ्यमा, यो 3वटाको सरदर अङ्क चाहिँ यो एचडिआई हो, ह्युमन डेभलपमेन्ट इन्डेक्स हो। यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्दाखेरि यहाँहरूले त्यो पुस्तकमा अगाडि एउटा राखेको छ चार्ट, यो यहाँले चार्ट हेर्नु होला। यो चार्ट हेर्दाखेरि कस्तो छ भने 2052देखि लिएर 57-58सम्म एकदम ठाडो गएको छ, त्यसपछि सुधार्नु भएको छ र अहिले गएर विगत 7 वर्षमा हाम्रो योजना आयोग र युएनडिपीले बनाएको फिगरको आधारमा 2019को फिगर हो यो। यति बढ्दा ग्याप, यो जो सुदूरपश्चिम र तपाईँको नेपालको एभरेजको बिचमा जति कम हुनुपर्नेमा त्यो ग्याप झन्डै बढ्दै गएको छ, यो वाइड हुँदै गएको छ। यो चाहिँ अत्यन्त डरलाग्दो कुरा हो र यो गणतन्त्र आएपछि यस्तो हुनु अलि सहने कुरा भएन। यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू मन्त्रीजीहरूको ध्यान जाओस् र उपाध्यक्षज्यूको खास गरीको ध्यान जाओस्। यो ग्याप बढेको छ, डरलाग्दो रूपमा बढेको छ। बागमतीको चाहिँ तपाईँको एकदम सुटअप भएर माथि गएको छ बागमती प्रदेशको, र सुदूरपश्चिम र ऊ चाहिँ झन्झन गर्दै गएको छ, न्यारो भएर गएको छ। यो ट्रेन्ड एनालिसिस हामीले गऱ्यौँ र अब जिल्ला स्तरमा चाहिँ के छ भनेदेखि जिल्लाको डेटा हामीले पाएनौँ। योजना आयोगलाई चाहिँ म उपाध्यक्षले म निवेदन गर्छु, जिल्लाको पनि त्यो डेटा चाहिँ राख्नु पऱ्यो, त्यो भयो भने सजिलो हुन्छ। किन जिल्लाको अझै पनि एउटा पहिचान छ नि, म बाजुराको म गोदाङको भन्ने र त्यो कम्पेयर गर्ने। अब हेर्दाखेरि के देखियो भन्नुहुन्छ भने सुदूरपश्चिममा सबभन्दा बढी एचडिआई भएको कञ्चनपुर, महाकाली सिँचाइले गर्दाखेरि त्यहाँको जनसङ्ख्याले गर्दाखेरि होला सायद, त्यसपछि कैलाली छ। अनि पहाडी क्षेत्रमा चाहिँ डडेलधुरा हाम्रो प्रधानमन्त्रीको जिल्ला, त्यहाँ चाहिँ 0.503 थियो र सबभन्दा कम बाजुरा 0.425, अत्यन्त कम हो यो। भन्दाखेरि हामी अब नेपाल चाहिँ मध्यम वर्गको उसमा विकास उसमा जाने उसमा भएको बेलामा सुदूरपश्चिम अहिले पनि पिछडिएको जिल्लाको क्याटेगोरीमा पर्छ। गर्दाखेरि सुदूरपश्चिम चाहिँ त्यही किसिमको सुविधा पाउनुपर्ने हो कि भन्ने मलाई लाग्छ। त्यसमा पनि यहाँको ध्यान जाओस्। र अब यो हाम्रो यो किताबमा यो चाहिँ हाम्रो स्क्यानिङ भयो, यो स्वाट एनालाइसिस भन्छौँ। र अब यसको उपाय के छ भन्दाखेरि अब हामीले सुदूरपश्चिमले नेपालको सरोबरीमा 10 वर्षमा आउने हो भने कमसेकम 2.5% हाम्रो ग्रोथ रेट हुनु पर्यो। नेपालको गत 15 वर्षको एभरेज चाहिँ 1.57 छ करिब। अब हामीले नेपालको सरोबरीमा मात्रै पुग्ने हो भने पनि हामीले 2.5% कमसेकम ग्रोथ रेट हुनु पर्यो। भावनाले अब त्यसको लागि के गर्ने भन्दाखेरि अब हामीलाई यस्तो प्रोजेक्ट चाहियो जुन प्रोजेक्टले तत्काल, तर कृषिलाई जम्मा बजेट बाँडिन्छ 2.3%, बढीमा 3%। भने म यहाँलाई सुनाउँछु, म बढ्दै पढ्दाखेरि नै डाक्टर गाडगिल मेरो गुरु हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कृषिमा चाहिँ इन्डियाले अमेरिकाबाट गहुँ मगाएर खानुपर्थ्यो। कृषि क्रान्ति ल्याउन नेहरूजीले 31% कुल बजेटको कुल योजनाको 31% त्यसमा लगानी गरेको छ कृषि। र आफै नेहरूजी आफै भागमा नाङ्गल पुग्थे, त्यहाँ पुग्थे हुन्थ्यो। त्यस्तो किसिमले र जनसहयोगमा कर्मचारी तन्त्र खातमा हामीले छोड्यो भने हुँदैन थियो। जनसहयोग र जन परिचालन गर्ने किसिमले हामीले इरिगेसन गर्नु पऱ्यो पाहाडमा। अहिलेसम्म हाम्रो सोचाइ के छ भने तराईमा मात्रै इरिगेसन गर्ने हो भनेछ, त्यो होइन। पाहाडमा पनि पोलिथिन पाइपमा ल्याएर 30-35 लाखमा गर्ने गरेका छन् है। अब त्यस्तै अब जडीबुटीमा र यो बाजुरा जस्तो ठाउँको जो चरम गरिबी भएको ठाउँको लागि स्पेसल प्रोग्राम ल्याउनु पऱ्यो। र केही बिग पुस प्रोजेक्ट भन्छ क्या,
अहिले गेम चेन्जर भन्ने पाइन्छ। जस्तो सेती प्रोजेक्ट हामीले नभ्याइ भएन, उरै लोकमार्ग नभई भएन। चाइनासँग हाम्रो त्यहाँ काठहरू अनेक किसिमको एक्सपोर्टको सम्भावना छ र त्यस्तै हाम्रो अब सिमेन्ट फ्याक्ट्री बैतडीमा रेडी छ है। त्यस्तै फास्फोरस फ्याक्ट्री तयार छ र मल फ्याक्ट्री पनि सकेसम्म सुदूरपश्चिममा युरिया मल पनि त्यहीँ हुनुपर्छ। सेतीको प्रोजेक्टको 50% हाम्रो त्यहाँ लाग्यौँ भने सस्तो दाममा, किनकि जो कन्ज्युमरलाई दिने रेटमा त सम्भव हुन्न। र सरकारले के गर्नु पऱ्यो भने जुन अनुदान फर्टिलाइजर दिएको छ त्यो अनुदान चाहिँ यो फ्याक्ट्रीलाई दिन्छ। हार्दिक धन्यवाद शिवराज श्रेष्ठज्यू यहाँको यो महत्त्वपूर्ण प्रस्तुतिको लागि। अब सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालका अध्यक्ष विष्णुप्रसाद खत्रीज्यूलाई उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन गर्ने ज्ञापन पत्र वाचन गरेर अर्पण गरिदिनु हुन सादर अनुरोध गर्दछु। आज का प्रमुख अतिथि सम्मान्य प्रधानमंत्री जी, आदरणीय विशेष अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मंत्री जी र विशिष्ट अतिथि माननीय पूर्व उप प्रधानमन्त्री पाल्नुहुन्छ। मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित सज्जनवृन्द, अतिथि देवो भवको श्रद्धाभावले सबै उपस्थित महानुभावहरूमा हार्दिक नमन गर्दछु। सर्वप्रथम सुदूरपश्चिमाञ्चल सरोकार मञ्चको सर्वाङ्गीण विकास नामक पुस्तकको लोकार्पण समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भई हामी सबैको ऊर्जा थप गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीप्रति सम्पूर्ण सरोकार मञ्च तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। साथै आफ्नो व्यस्त तालिकाबाट केही समय छुटाई यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएकोमा माननीय मन्त्रीज्यूहरू सहित सम्पूर्ण महानुभावहरूमा स्वागतसहित धन्यवाद दिन्छौँ। अब म यहाँ समक्ष सुदूरपश्चिमाञ्चल सरोकार मञ्चको ज्ञापन पत्र राख्न चाहन्छौँ। यस सुदूरपश्चिम प्रदेशको थातथलोमा जन्मे हुर्की राष्ट्रले हामीलाई यहाँसम्म पुर्याएकोमा जननी जन्मभूमि च स्वर्गादपि गरिएसी भनेर अनुग्रहित छौँ। यो राष्ट्रको गुण तिर्न हाम्रो पनि कर्तव्य र जिम्मेदारी सम्झी सुदूरपश्चिम थातथलोमा जन्मी काठमाडौँ उपत्यकामा बसोबास गर्ने निवृत्त राष्ट्र सेवक, विभिन्न व्यवसायी, अनुभवी विद्वान, बुद्धिजीवी मिलेर विशुद्ध विकासवादी गैर राजनीतिक स्वयंसेवी संस्था सुदूरपश्चिमाञ्चल सरोकार मञ्च 2063 गठन भएको हो। सम्माननीय प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश राष्ट्रिय विकासमा मूल प्रभावबाट निकै पछि परेकोले केही उकास्न सकिन्छ कि भनेर यो सरकार मञ्चले अधिकार बराबरी, विकास बराबरी नारा बनाई सामूहिक प्रतिनिधित्व तथा एकल व्यक्तित्व सम्पर्क गरेर सरकारबाट निर्णय भएका महत्त्वपूर्ण योजनाहरू छिटो कार्यान्वयन हुन् भन्दै प्रत्यक्ष परोक्ष आग्रह, अनुरोध, भेट, सम्पर्क सचेत गराई सरकारदेखि जनस्तरसम्मका समस्या समन्वय गरी सवारता सरकारलाई सघाउने काम यो मञ्चले गर्दै आएको छ। विक्रम सम्वत 2072 नयाँ संविधान जारी भई 3 तह केन्द्रमा सङ्घीय शासन, प्रदेशमा प्रादेशिक र स्थानीय तहमा नगर र गाउँपालिका विकेन्द्रित शासन व्यवस्था लागू भयो। स्थानीय तहमा विकास निर्माणदेखि शासन सञ्चालनको जिम्मेवारी आफ्नै जनप्रतिनिधि समक्ष आइपुग्यो। सर्वाङ्गीण विकास, राम्रो खाने, राम्रो लाउने, राम्रो कमाउने, शान्त आनन्दले सुखी र सुरक्षित जीवन जिउने अधिकार सबैले पाए।
आकांक्षा बढ्दै गए तर सुदूरपश्चिमाञ्चलको आम्दानीको स्रोत बढेन। यस प्रदेशको जनसङ्ख्या 26,15,148 छ। यसमध्ये 37% परिवार वर्षभरि खान पुग्नेछन् भने बाँकी 62% परिवारलाई पुग्दैन। यो बेरोजगारीले अधिकांश युवाहरू भारत विदेशिन बाध्य छन्। यी विदेशी नै अदक्षताको कारण प्राय तिरस्कृत जीवनयापन गर्छन्। यसरी यो प्रदेश प्रतिको उपेक्षा र आर्थिक असमानताको कारण सिङ्गो राष्ट्रको प्रादेशिक अङ्ग नै आर्थिक अभावले अपाङ्ग जस्तै भएको छ। यहाँ बाजुरा जिल्लाको गरिबी रेखा बढेर सुरुमा 34%देखि हाल 64% पुगेको तथ्याङ्कले देखाएको छ। पहाडी जिल्लाहरू बझाङ, अछाम, डोटी, बैतडी यसै हाराहारीमा छन्। आर्थिक फड्को बाध्य खालको कुनै पनि उत्पादन तथा निर्यातमूलक धन्दा कल कारखाना यहाँ छैन। सम्मान्य प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेशको यो सामाजिक पछौटेपन आर्थिक सङ्कट ठुलो चुनौतीको रूपमा खडा छ। यसबारे सुदूरपश्चिमाञ्चल सरोकारमञ्चले चिन्ता र चासो राखी यस मञ्चको कार्यकारी तथा विशेष सल्लाहकार समितिको बैठकले यो चुनौतीपूर्ण आर्थिक सङ्कटबाट मुक्ति पाउने उपाय खोज्नको निम्ति विशेषज्ञको विज्ञ समिति गठन गरी यसमा आर्थिक विश्लेषक श्री शिवराज श्रेष्ठ संयोजकत्वमा पूर्व राष्ट्र ब्याङ्क गभर्नर अग्रज गणेश बहादुर थापा र व्यवस्थापन सङ्घका तत्कालीन अध्यक्ष युवा सुशील भट्ट समेतको विशेष समिति गठन गरी दिलीप राज भट्ट र शिवप्रसाद सापकोटा 2 जनाको सहयोग समेत लिएको थियो। तदनुसार यो विशेष समितिले काठमाडौँ उपत्यकामा रहेका विभिन्न क्षेत्रमा कार्यरत तथा निवृत्त विज्ञ विशेषज्ञहरूसँग अन्तर्क्रिया राय परामर्श लिने काम 3 महिनासम्म भयो। यस क्षेत्रको स्थलगत स्तरमै सुदूरपश्चिम प्रदेशको धनगढीमा विकास परामर्श सम्बन्धी 2 दिने कार्यशाला गोष्ठी गरी यसमा राष्ट्रिय योजना आयोग, जलस्रोत मन्त्रालय समेतका विभिन्न निकायहरूको सहभागितामा यस क्षेत्रका 9वटै जिल्लाका वरिष्ठ विद्वान बुद्धिजीवी प्राध्यापक प्राचार्य सहित विशेषज्ञहरूको उपस्थित समारोहमा तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट यो विकास परामर्श गोष्ठीको समुद्घाटन भएको थियो। यसबाट प्रेरित भई यी विद्वान बुद्धिजीवी प्राध्यापक समेतको सभाले 16 बुँदे विकासको अवधारणा पत्र पारित गरेका थिए। क्षेत्रीय तथा केन्द्रीय स्तरको सुझावहरूलाई आधार मानी यस क्षेत्रको विकास निर्माणका पूर्वाधार र कार्यान्वयनको उपाय सहितको तथ्याङ्क प्रतिवेदन दस्तावेजलाई नै सुदूरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासको मार्गचित्र नामक पुस्तक प्रकाशन गरिएको छ। यस क्षेत्रका प्राकृतिक सम्पदा, त्यसका विज्ञ विशेषज्ञको पहिचान, यहाँको तथ्याङ्कमा सदुपयोग गर्ने उपाय औँल्याएर विकास निर्माण गर्ने बाटो पहिल्याउने प्रयास भएको छ। यसबाट राज्यका सङ्घीय प्रादेशिक स्थानीय स्तरका जनप्रतिनिधि र दक्ष प्रशासक एवं विकास प्रेमीलाई आफ्नो क्षेत्रमा विकास योजना तर्जुमा गरी कार्यान्वयन गर्न उपयोगी भइसकाउनेछ भन्ने आशा लिएका छौँ। सम्माननीय प्रधानमन्त्री, सुदूरपश्चिम प्रदेश बहुत प्राकृतिक सम्पदाको धनी छ। यिनको सही पहिचान पनि भइसकेको छ। यी प्राकृतिक सम्पदाहरू यसैले तलमाथि प्रसङ्गमा विकासका पूर्वाधारको रूपमा जल सम्पदा, सेती महाकाली, कृषि प्रधान देश 41% वन जङ्गल, 24% खेतीयोग्य भूमि र 12% चरीचरण क्षेत्र छन्। रमणीय धार्मिक पर्यटन क्षेत्रहरू र खनिज पदार्थहरू उल्लेख्य छन्। विगत पञ्चवर्षीय योजनाको समय मुलुकको समान र समानुपातिक विकास गर्नको निमित्त 13 सालदेखि नेपालमा पञ्चवर्षीय योजना थालिने भई 65 वर्षसम्म 14वटा पञ्चवर्षीय तथा त्रिवर्षीय योजनाहरू दुवै हुँदै अब 15औं पञ्चवर्षीय योजना लागू हुने तयारी छ। विकासमा भौगोलिक समानताका आधारमा बजेट र योजनाहरू तर्जुमा गरी बाँडफाँड गरेर मुलुकको आर्थिक स्तर उकास्ने र गरिबी हटाउने नाममा तत्कालीन योजनाकार र सत्ताधारीहरूको अदूरदर्शिताको कारण सैकडौँ वर्षदेखि यो
सुदूरपश्चिम प्रदेश साह्रै उपेक्षित र पाउनुपर्ने हक अधिकार सुविधाबाट वञ्चित छ। यस क्षेत्रका नागरिकहरूको मानवाधिकार, संविधान प्रदत्त समान न्याय, समान अवसर पाउने अधिकारको सम्मान गर्दै उनीहरूले राज्यबाट क्षतिपूर्ति पाउनुपर्ने सिद्धान्तलाई स्वीकार गरी सुदूरपश्चिमको विकासका उच्च प्राथमिकता दिनुपर्छ। यहाँको सुसुप्त अर्थतन्त्रलाई आर्थिक फड्को मार्ने खालका सम्भाव्य महत्त्वपूर्ण ठुला योजना छनौट गरी उच्चतम प्राथमिकता दिई कार्यान्वयन गर्नेतिर नीतिगत व्यवस्था हुनुपर्छ। अनि मात्र पिछडिएको क्षेत्रलाई समृद्धिको अवसर पाएर संवैधानिक समानताको न्याय हुनेछ। दीर्घकालीन विकासका योजनाहरू। यहाँको प्रमुख चुनौती भनेको बेरोजगारी र आर्थिक सङ्कट नै हो। यसको आजसम्म उचित सम्बोधन हुन सकेको छैन। यसबाट सुदूरपश्चिमाञ्चल प्रदेशका मुक्ति दिन औद्योगिक र आर्थिक क्रान्ति जरुरी छ। हरेक जिल्लाको प्राकृतिक सम्पदाको सम्भाव्यता हेरी प्रत्येक जिल्लामा 4-5 वटा निर्यातमूलक उत्पादनशील उद्योग खोल्न जरुरी छ। साथै परम्परागत कुटीर तथा घरेलु उद्योगले पनि प्रोत्साहन पाउनुपर्छ। यसको निम्ति राष्ट्रिय योजना आयोगले हरेक जिल्लाको सम्भाव्यता हेरी निर्यातजन्य उत्पादनशील योजना छनौट गरी त्यसको निम्ति लागत पुँजी कति, समयावधि कति, कुन प्रविधि अपनाउनुपर्छ, कति फाइदा दिन्छ, सबैको विशिष्ट सम्भाव्यता अध्ययन गरी सफल हुने भएपछि मात्र तदनुसार नीति नियम निर्णय गरी कार्यान्वयनमा ल्याउनुपर्छ। यस्ता योजना आगामी पञ्चवर्षीय योजनामा तर्जुमा गरी दृढ सङ्कल्पले लागू गर्ने अठोट लिन सक्नु परेको छ। अनि मात्र आर्थिक फड्कोमारी नेपाल राष्ट्र समुन्नत हुनेछ। आफ्नो राजधानीसँग सोझै सम्पर्क हुन नसकेको वर्षौँदेखि रोकिएको पूर्व पश्चिम महेन्द्र राजमार्गको कर्णाली पारी 22 वटा पुल र सडक खोल्न मित्रराष्ट्र भारतसँग पहल कदमी गरेर सडक खोली सुदूरपश्चिमको विकासको बाटो खोलेकोमा यसको श्रेय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीमा जान्छ। यसको नेतृत्वप्रति आश राखी सबैले गौरव गरेका छन्। यस्तै उदारमा दृढ इच्छाशक्ति लिएर यो सबैभन्दा पिछडिएको प्रदेशलाई औसत राष्ट्रिय विकासको मूलधारमा ल्याउन आगामी पञ्चवर्षीय योजनामा उल्लेखित योजनाहरूलाई विशेष दीर्घकालीन योजनाको रूपमा तर्जुमा गरी यसलाई गतिशील रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाई आर्थिक औद्योगिक क्रान्ति छेड्ने अपेक्षा गर्छौँ। सम्माननीय प्रधानमन्त्री, तत्काल राहत दिने अब यो दीर्घकालीन योजनाको यो निवेदन गरेँ। तत्कालीन अहिले चाहिँ राहत दिनको लागि, बेरोजगारी हटाउनको लागि जो हाम्रो चालु योजनाहरू छन् ती योजनामा चाहिँ बेरोजगारी सम्हाल्ने चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु। तत्काल दिने रणनीतिक योजनाहरू आगामी आर्थिक वर्षको विकासको पूर्वाधारसँग जोडिनुपर्छ। यसले विभिन्न जिल्लाका अधिकांश बेरोजगारहरूले रोजगारको अवसर पाई तोकिएको योजना छिटो सम्पन्न हुनेछ। सडक यातायात क्षेत्रमा सेती लोकमार्ग टिकपरदेखि उरै तागलाकोट प्राचीन पौराणिक ऐतिहासिक त्रिदेशीय व्यापार कारोबार गर्ने प्रमुख पारवहन नाका जोड्ने सडक हो। दार्चु लाटिङ्गर महाकाली सडक यसले सीमा सुरक्षा एवं सीमावासीलाई सुविधा दिन्छ। पूर्व पश्चिम मध्य पहाडी पुष्पलाल राजमार्ग यो पूर्वी नेपाल 5 तर्फको चिया भन्ज्याङदेखि पश्चिम बैतडी झुलाघाटसम्म 1879 किलोमिटर लम्बाइ र पहाडी राजमार्ग हो। यसको पश्चिमी भाग अझै निर्माणाधीन छ। यो सडकलाई यथाशक्य जनघनत्व भएको अधिकांश उत्तरी दुर्गम जिल्लाहरूमा छुने गरी पुनः रेखाङ्कन गरी यथाशक्य सबैलाई सुविधा र छोटो सडक बन्नुपर्छ। श्रमिक शिविर खडा गरी रोजगारको व्यवस्था हुनुपर्छ। जलविद्युत उत्पादन राष्ट्रिय गौरवको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजना र पञ्चेश्वरमा महाकाली बहुआयामिक ठुलो जलाशय आयोजनाहरू 35औं वर्षदेखि तथाकथित मात्र छन्। पश्चिम सेती राष्ट्रिय गौरवको योजना कार्यान्वयन गर्ने खन्तिलो कदमको प्रयास भएको बुझिन्छ, तर निर्णय भएको छैन। यसले
हाम्रो ठुलो आम्दानीको स्रोतबाट हामी आफै वञ्चित भएका छौँ। अविरल आय स्रोत व्यर्थै खेर गइरहेछ। यस्तै 210 मेगावाटको चैनपुर सेती र 309 मेगावाटको SR6 सेतीमा बन्ने जलविद्युत आयोजना पनि स्थानीय तहमा कार्यरूपमा आएको छैन। यहाँको अपार जल सम्पदाको जलविद्युत उत्पादन र सिँचाइमा प्रयोग गर्न सकेको छैन। यसमा सम्माननीय प्रधानमन्त्रीबाट विशेष पहल गर्न अनुरोध गर्दछौँ। पर्यटन क्षेत्र, यहाँका धार्मिक पर्यटन क्षेत्रहरू घोडाघोडी ताल, छुल्का फाटा, उग्राधारा, घटाल, थपधड, बढीमालिका, सोमाचर्व, मानसर्व, कैलाचान्य, साइकल, उरै, तालाकोट, नाका समेतका अनेकौँ रमणीय क्षेत्रहरू प्रशस्त छन्। यहाँ पर्यटकहरू निर्बाध रूपले आउने जाने, बस्ने, खाने, स्वास्थ्य, सञ्चार र सुरक्षाको राम्रो व्यवस्था हुन सके यहाँको पर्यटन व्यवस्था निकै नै पर्यटन उद्योगको रूपमा लिएर गाउँघरको आमद बढ्न सक्छ। अझै यो क्षेत्र भौगोलिक दृष्टिले भारतीय ठुल्ठुला सहर समेत दिल्ली र तगलाकोट निकटस्थ भएकोले पनि आवत जावत र व्यापार कारोबार एवं भविष्यको निम्ति पनि हवाई स्थल मार्ग निकट दूरीमा छन्। धनगढी, चैनपुर, उरै, साइपालसम्म हवाई सेवा दिन सके कैलाश मानसरोवर यात्रा सबैभन्दा प्रभावकारी, छोटो र सुविधाजनक भई विदेशीहरूलाई पर्यटकीय आकर्षण बढ्न सक्थ्यो। अब यी मध्ये पनि विकासका पूर्वाधारका योजना सहित र यी मध्ये चाहिँ थोरै लागतमा रोजगारी दिन सकिने खालको र हाम्रै मौलिक चाहिँ केही थोरै लागतमा बहुआयामी फाइदा हुने योजनाहरू म केही प्रस्तुत गर्छु। उरै तागलाकोट विदेश पारवहन तथा नाका सञ्चालन हुनुपर्ने। उरै तागलाकोट त्रिदेशीय पारवहन नाका सञ्चालन हुनुपर्ने। यो वर्षौँदेखि बन्द भएको छ। त्यसले गर्दाखेरि गरिबी यो नाका ऐतिहासिक महत्त्वको अंशवर्मा कालदेखि नै पश्चिम नेपालको प्रमुख मण्डी हो। यहाँ भारत र चीनको व्यापार कारोबार गर्ने नेपाली पारवहन केन्द्र हो। तत्कालीन बझाङ्गी राज्यकालमा यहाँको प्रशासन र भन्सार आम्दानीको निम्ति पुतला भन्सार हाकिम राख्ने चलन थियो। राख्ने व्यवस्था 2016 सालसम्म थियो। तिब्बतमा दलाई लामा वाङदे काण्ड भएपछि यो नाका बन्द भई यहाँको कारोबार बाँझिएको छ। यसले नेपाल र चीनको व्यापार कारोबारमा निकै ठुलो नकारात्मक असर परि नेपालसहित दुवै देशको राष्ट्रिय आम्दानी घटेको छ। प्रत्यक्ष रूपमा बझाङ, दार्चुला, बाजुरा र अछाम जिल्लाको घरेलु कुटीर उद्योग कारोबारमा बाधा भई बेरोजगार बढेको छ। तिब्बत चीनबाट ऊन, नुन, सुन, सुहाग कपडाहरू आयात हुन्थ्यो भने नेपालमा जडीबुटी, काठ, खाद्यान्न, भटमास, भाङ, खुर्सानी, सोया, चित्रा, भाङ्रा कपडाहरू निर्यात हुन्थ्यो। दुवै देशको आपसी समझदारीमा स्थानीय परम्परागत सम्बन्ध र अन्तर्राष्ट्रिय नीति नियम अनुसार दुवै देशबीच सहज सम्झौता गरी यहाँको नाका कारोबार बन्द व्यापार खोल्ने कदम चाल्नुपर्छ। व्यापार कारोबार गर्ने ढोका बन्द गरेर हाम्रो आर्थिक उन्नति हुन सक्दैन। अर्को जडीबुटी प्रशोधन केन्द्र। प्राचीन कालदेखि यस क्षेत्रका वन जङ्गलहरूमा अनेकौं थरीका औषधिजन्य जडीबुटीहरू भारत र चीनमा निर्यात भइ रहेछ। जडीबुटीमा हाल यासा गुम्बा र चरेस भाङ बहुमूल्य जडीबुटी मानिन्छन्। आधुनिक वैज्ञानिक युगमा यासा गुम्बालाई मानिसमा पुरुषार्थ सौर शक्तिवर्धक मानिएको छ भने चरेस भाङ गाउँघरको शिवबुटीलाई प्राणघातक क्यान्सर रोगको अचूक दबाई भनी वैज्ञानिकहरूले सिद्ध गरेका छन्। यसको खेती र प्रशोधन केन्द्र बनाएर 7 तत्त्व मात्र निर्यात गर्न सके जनजीविकोपार्जनदेखि ठुलो राष्ट्रिय आम्दानीको स्रोत बन्न सक्छ। यसले नेपालको हाल भइरहेको व्यापार घाटालाई निकै कम गर्न सकिन्छ। विदेशी मुद्रा सञ्चित बढाउन ठुलो योगदान हुनेछ। कोभिडको कारणले श्रीलङ्का, चीन र भारत समेत संसारभरि नै आर्थिक सङ्कटको त्रास बढेकोले स्वदेशमै खँदिलो उपार्जनको बाटो भाङ खेती खुला गर्ने बारेमा विचार विमर्श हुन जरुरी छ। परम्परागत नेपाली घरेलु औषधि। परम्परागत नेपाली घरेलु औषधि शिक्षण तथा अनुसन्धान केन्द्र र औषधोपचार अस्पतालको व्यवस्था। घरेलु औषधिको
व्यवस्था, त्यसको पढाइ पनि होस् र अस्पताल पनि होस् भनेर हाम्रा गाउँघरमा वैद्यद्वारा घरेलु जडीबुटीले औषधोपचार गर्ने परम्परागत पद्धति छ। यो घरेलु औषधि कम खर्चमै सस्तो र सुलभ रूपमा बच्चादेखि वृद्धसम्म स्थानीय घरेलु जडीबुटी प्रयोग गरेर औषधोपचार हुन्छ। तर वैद्यको औषधि प्रचार प्रसार कम गर्ने हुँदा लोपोन्मुख अवस्थामा रहेको छ। यो वैद्यको परम्परागत घरेलु औषधिलाई वैज्ञानिक प्रशोधन र विश्लेषण गरी सार तत्त्व निकाली औषधोपचार गर्ने परम्परागत पद्धतिलाई जोगाई नेपाली मौलिक पद्धतिको विकास गरी चाइनिज र युनानी घरेलु औषधि जस्तै नेपाली घरेलु औषधिको प्रचार प्रसार प्रयोग हुन सक्थ्यो। यसले व्यावसायिक रोजगारी वृद्धि र स्वास्थ्योपचार सुलभ भई राष्ट्रिय आमद बढ्ने मात्र नभई स्वास्थ्य शिक्षामा नयाँ आयाम नै थप्नेछ। हरेक जिल्लामा गाउँघरमा वैद्यहरूलाई केही न केही रूपमा प्रोत्साहन गरी तिनीहरूले परम्परागत हासिल गरेको ज्ञान सङ्कलन गरी त्यसलाई वैज्ञानिक विश्लेषणले परिमार्जन गरेर प्रयोगमा ल्याउनलाई हरेक जिल्लामा एक-एकवटा परम्परागत घरेलु शिक्षण अस्पताल खोल्ने र प्रत्येक प्रदेशमा नेपाली घरेलु औषधिबारे पढाउने शिक्षण तथा अनुसन्धान केन्द्र खोलेर नेपाली घरेलु औषधिको डाक्टरको दक्ष जनशक्ति तयार गरेर ती दीक्षित डाक्टरहरूलाई जनस्तरको सेवामा पठाउने पद्धतिको विकास गर्ने। यसरी नेपाली घरेलु औषधिको नयाँ आयाम थपी व्यावसायिक रोजगारको गुणात्मक वृद्धि हुनेछ। अन्तमा यो यस्तो व्यस्त समय तालिकामा बावजुद पनि सम्माननीय प्रधानमन्त्री स्वयं उपस्थित भइदिँदा यस कार्यक्रमको महत्त्व अझै बढ्न गएको छ। सम्माननीय प्रधानज्यूमा आभार व्यक्त गर्दछु। धैर्यतापूर्वक श्रवण गरिदिनु भएकोमा विशिष्ट अतिथिहरू, अन्य अतिथिहरू लगायत सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दछु। हार्दिक धन्यवाद सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालका अध्यक्ष विष्णुप्रसाद खत्रीज्यू। अब उहाँले वाचन गरेको ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुभएको छ। अब हामी सम्मानको कार्यक्रममा पदार्पण गरेका छौँ। शिवराज श्रेष्ठ ज्यूलाई अब सम्मानको कार्यक्रम रहेको छ। सर्वप्रथम म यो सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपाल, सुदूरपश्चिमाञ्चल सरोकार मञ्च काठमाडौँद्वारा श्री शिवराज श्रेष्ठ मल्लज्यूलाई समर्पित अभिनन्दन पत्र। विक्रम सम्मत 1995 मा डोटीका सिलगढी बजार शैलेश्वरी पावनस्थलमा पिता ध्रुवराज श्रेष्ठ तथा माता गणेश कुमारी श्रेष्ठको कोखबाट जन्मनुभएका श्री शिवराज श्रेष्ठ मल्लज्यूले बडौदा विश्वविद्यालय भारतबाट एमकम व्यवस्थापन अर्थशास्त्र विषयमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुका अतिरिक्त स्विडेन र इजरायलबाट डिप्लोमा इनको अपरेटिभ म्यानेजमेन्टको शिक्षा आर्जन गर्नुभयो। यहाँले साझा राष्ट्रिय संस्थामा संस्थापक प्रमुख अधिकृत र साझा यातायात तथा साझा स्वास्थ्य सेवामा संस्थापक महाप्रबन्धक तथा साझा प्रकाशनको सञ्चालकको जिम्मेवारी पनि निर्वाह गर्नुभयो। त्रिविबी सेडाको प्रमुख सल्लाहकार तथा आइडिआरसी र हार्वर्ड विश्वविद्यालयको सहयोगमा सञ्चालित पर्फर्मेन्स अफ पब्लिक इन्टरप्राइजेज इन एसिया नामक प्रोजेक्टमा नेपालको तर्फबाट टिम लिडर भई कार्य गर्नुभयो। ब्रिटिस र अमेरिकन कम्पनीहरूसँग भएको जोइन्ट भेन्चरको सहनिर्देशकको रूपमा कर्णाली पुल, महाकाली सिँचाइ र सिलिका लाइम ब्रिक प्रोजेक्टको सम्भाव्यता अध्ययन, प्रोजेक्ट रिपोर्ट र कन्स्ट्रक्सन सुपरभिजनमा सहयोग गर्नुभयो। पोखरा, धनगढी, जनकपुर र रारा विमानस्थल लगायत 50 भन्दा बढी औद्योगिक र पर्यटकीय तथा लघु जलविद्युत प्रोजेक्टहरूको सम्भाव्यता अध्ययनको नेतृत्व पनि गर्नुभएको थियो। यहाँ राष्ट्रिय विकास परिषद र खप्टर पर्यटन विकास समितिका सदस्य पनि हुनुहुन्थ्यो। इतिहास, राजनीति शास्त्र र
स्ट्राटेजिक प्लानिङको क्षेत्रमा विशेष रुचि र अध्ययनले हामी लाभान्वित भएका छौँ। यहाँ विक्रम सम्वत 2014मा सुदूरपश्चिम छात्र सङ्घको संस्थापक महासचिव हुनुभयो। श्रेष्ठज्यूको पर्फर्मेन्स अफ पब्लिक इन्टरप्राइजेज इन नेपालका सहलेखक, मिथिलाका कर्नाटक वंशीहरू र उनीहरूको मण्डलमा प्रभाव, नेपाल प्रज्ञा प्रतिष्ठान अनुसन्धान सहयोगमा प्रकाशित मानव यात्रा, सृष्टिदेखि आर्यहरूको प्रथमा संस्कृतिसम्म नामक पुस्तकहरूका लेखक हुनुको साथै विभिन्न पत्र पत्रिकामा 100 भन्दा बढी लेखहरू प्रकाशित गरिसक्नु भएको छ। नेपालमा हालसम्म अनुसन्धान र लेखनको कार्यमा पुर्याउनु भएको योगदानको सरकार मञ्च उच्च सम्मान गर्दछ। यहाँले सुदूरपश्चिम र मातृभूमिको सेवा तथा नेपालको समग्र सन्तुलित विकासमा दिएका योगदानको सुदूरपश्चिमाञ्चल सरोकार मञ्च हार्दिकता साथ गौरवको अनुभूति गर्दछ। सुदूरपश्चिमाञ्चल सरोकार मञ्चको स्थापना कालदेखि हालसम्म सल्लाहकारको सेवा प्रदान गर्दै हालै प्रकाशित सुदूरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासको मार्गचित्र नामक पुस्तक तयार गर्ने विज्ञ टोलीको सफल नेतृत्व गर्नुभएकोमा हामी हर्षित भएका छौँ। यहाँको प्राज्ञिक योगदानको कदरस्वरूप सुदूरपश्चिमाञ्चल सरोकार मञ्चद्वारा ससम्मान यो अभिनन्दन पत्र समर्पण गरिएको छ। साथै यहाँको सुस्वास्थ्य दीर्घ जीवनको लागि श्री शैलेश्वरी माता समक्ष हार्दिक प्रार्थना गर्दछौँ। विष्णु प्रसाद खत्री अध्यक्ष, उमाशंकर जोशी महासचिव, शेरबहादुर देउबा सम्माननीय प्रधानमन्त्री प्रमुख अतिथि। इति सम्मत 2079 साल 2 महिना 22 गते। अब यो सम्मान पत्र अर्पण गरेर अभिनन्दन गरिदिनुहुन म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु र यो सम्मान ग्रहण गरिदिनुहुन शिवराज श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद र हामी सरोकार मञ्चको तर्फबाट हार्दिक कृतज्ञता अर्पण गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष। अब हाम्रो कार्यक्रममा अलि तलमाथि हुन गएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको समय अत्यन्त व्यस्त भएको र अर्को कार्यक्रममा जानुपर्ने भएकोले यसपछिको शुभकामना मन्तव्य लगायतको कार्यक्रम हाम्रो निरन्तर रूपमा अगाडि बढ्नेछ। अब भने आजको यस गरिमामय समारोहलाई प्रमुख अतिथिय सम्बोधनका लागि आजको यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यूलाई म सादर आमन्त्रण गर्दछु। सुदूरपश्चिमाञ्चल सरकार मञ्चको पुस्तक विमोचन कार्यक्रम बोलाउनु भएकोमा यस कार्यक्रम सुदूरपश्चिमाञ्चल सरकार सङ्घका अध्यक्ष र विष्णु खत्रीजी उहाँले अत्यन्तै मेहनत गरेर जो अहिले हाम्रो विषयमा सुदूरपश्चिमको विकासको सम्बन्धमा जो कुरा राख्नुभयो अत्यन्तै महत्त्वपूर्ण, धेरै अध्ययन गर्नुभएको रहेछ। यस कारण चाहिँ म विष्णु प्रसाद खत्रीजीलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। मलाई लाग्छ उहाँको यत्रो मेहनत, यत्रो अध्ययनले सुदूरपश्चिमको विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अहिले शिवराज श्रेष्ठजीलाई जो पुरस्कार प्राप्त गर्नुहुन्छ उहाँलाई पनि हार्दिक सम्मान गर्दछु। र माफ गर्नुहोला, मैले वास्तवमा सुन्ने मध्य सबैको आज यस्तै पढ्यो क्लास गरिदियो कार्यक्रमहरू विशेष चाहिँ एउटा ठाउँमा जानुपर्ने गरे र जानैपर्ने भएकोले माफी चाहन्छु। सुदूरपश्चिमको विषयमा मैले धेरै भन्नु छैन। वास्तवमा सुदूरपश्चिम विकासका सम्भावना धेरै छन्। पहिलोपटक
ढुकुटी उचापटबाट एसएससी पास गरेपछि काठमाडौँ जानु भनिरहेको हो। धनगढीसम्म पहिले लाग्यो, त्यहाँबाट धनगढीबाट रेल चढेर लखनऊबाट गुवाहाटी लखनऊ रेल चलेर हामी चाहिँ मुजफ्फरपुरमा रेल चेन्ज गरेर रक्सोल पुगेका थियौँ। रक्सोलबाट फेरि गाडीमा चाहिँ काठमाडौँ आयो। त्यस्तो बेला त्यस्तो चाहिँ अवस्था थियो सुरुमा। अहिले नेपाल जोडिएको छ बाटोले पनि, सुदूरपश्चिम जाने बाटो बनेको छ, जिल्लामा जाने बाटो बनेको छ, गाउँठाउँमै जाने बाटो बनेको छ। त्यस्तो अवस्था विकास धेरै भएका छन्। तर त्यहाँको गरिबी अझै पनि हटेको छैन। हाम्रा सारा सुदूरपश्चिमका युवाहरू खास गरिकन यो अझै पनि बम्बई जाने, मद्रास जाने, लाहोर जाने लाहोरै भन्छ अहिले पनि त्यस्तो अवस्था छ। त्यसैले चाहिँ अझै पनि हाम्रो जो देशको सुदूरपश्चिमको आर्थिक अवस्था अझै पनि उठ्न सकेका छैन। तर सुदूरपश्चिममा एकदमै धेरै विकासका सम्भावना छन्। महाकाली त्यही छ, सेती त्यही छ। त्यो विकास गर्न सकेका खण्डमा, प्रदेशको विकास गर्न खोजेका खण्डमा, पश्चिम क्षेत्रको विकास गर्न खोजेका खण्डमा अवश्य नै सुदूरपश्चिमको सबभन्दा धनी बन्न सक्दछ। यस सम्बन्धमा अब केही कुराहरू तपाईँलाई भन्न चाहन्छु। सुदूरपश्चिम सरकार मञ्चले विगत 16 वर्षदेखि यस क्षेत्रको विकासका लागि विभिन्न प्रयास गर्दै आइरहेको छ। सुदूरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासका लागि निस्वार्थ भावले मातृभूमिप्रति आफ्नो कर्तव्य वहन गर्दै समग्र प्रदेशको विकासका लागि आवश्यक मार्गचित्र यस पुस्तक प्रकाशमा गरेको कुरा देखेर मलाई खुसी लागेको छ। यो मार्गचित्र सुदूरपश्चिमको प्रदेशमा भएको गरिबी आसमानबाट हटाई समग्र विकासमा केन्द्रित रहेको छ, जुन कुरा अत्यन्तै सराहनीय छ। सुदूरपश्चिम प्रदेश मानव विकासको सूचकाङ्कमा अगाडि आउनुपर्ने आवश्यकता छ। यसका लागि सबैले आफ्नो ठाउँबाट समन्वय सहकार्य गर्न जरुरी छ। तीनवटै तहका सरकारहरूको सहकार्यपछि परेको प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध छ। सङ्घीय सरकार र प्रदेश सरकार विकास योजनाका तर्जुमा कार्यान्वयन मूल्याङ्कन यो पुस्तक सहभागी भन्ने मैले विश्वास लिएको छु। यस्तो महत्त्वपूर्ण कार्यमा योगदान गर्ने सुदूरपश्चिमका सबै सेवानिवृत्त सेवारत विज्ञ विशेषज्ञहरूको कार्यको उच्च मूल्याङ्कन गर्दै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यो सुदूरपश्चिममा ड्राई पोर्ट बनाउने भारत सरकारको सहमति भएको छ। महाकाली पाली त्यो चाहिँ 2007 ड्राई पोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ। बम्बईसित कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ पनि विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। त्यस्तै अरू कुराहरू छन्। सुदूरपश्चिमको विकास सम्भावनाहरू धेरै बढी छन्। तर अझै पनि चाहिँ नि विकटताको कारणले अझै पनि त्यहाँ चाहिँ नि लगानीकर्ताहरूले अझै पनि आफूलाई चाहिँ नि त्यहाँ चाहिँ सुरक्षित मानेका छैनन्। त्यस कारण लगानीकर्तालाई पनि सुरक्षाको व्यवस्था दियो भनेदेखिलाई विदेशी स्वदेशी सबै लगानीकर्ताहरू आएर हाम्रो सुदूरपश्चिममा सबभन्दा बढी धनी प्रदेश हुन सक्ने प्रदेश छ। त्यसैले यसको चाहिँ मलाई विश्वास लाग्छ विकास हुने छ। अन्तमा यस किसिमको पुस्तकले सुदूरपश्चिमको समग्र विकासमा ठुलो सहयोग पुग्ने विश्वासका साथ पुस्तक प्रकाशमा लाग्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै फेरि म चाहिँ सरकार मञ्चका अध्यक्षजीलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, धन्यवाद। हामी हार्दिक कृतज्ञता अर्पण गर्दछौँ सम्माननीय प्रधानमन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू। यो अमूल्य समयको लागि अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालका अध्यक्षज्यूलाई
ससम्मानपूर्वक त्यो मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुरत बहादुर शाहज्यूद्वारा लिखित सुदूरपश्चिमबाट उदाएका अमर नक्षत्र र डडेलधुराको एक चिनारी दुईवटा पुस्तक सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालका सल्लाहकार र कार्य समितिका पदाधिकारीज्यूहरूको सामूहिक फोटो खिच्ने कार्यक्रम रहेको छ। कृपया पछाडि आएर फोटो खिच्ने कार्यक्रममा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्दछु। सल्लाहकारज्यूहरूलाई म मञ्चमा निम्त्याउँछु फोटोको लागि, सामूहिक फोटोको लागि। हार्दिक धन्यवाद। अब कार्य समितिका